नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आर्थिक विकास र समृद्धिको दिग्भ्रमबाट मुक्त भएका आम नेपालीमा विदेशी हुटहुटी बढ्दै, जनताको करमा निर्भर नीति निर्माताहरू भ्रष्टाचार र कमिसनमा मग्न। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट प्रदान गर्ने विभूषण वितरण स्थगित गर्ने सरकारको निर्णय, विभूषण वितरणलाई मर्यादित बनाउन कार्यदल गठन गरिँदै। संसदीय सुनवाई समितिले गर्यो सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम अनुमोदन। न्याय परिषदबाट उच्च अदालतका लागि 27 जना न्यायाधीश नियुक्त सिफारिस। सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। 1 लिटर पेट्रोलमा 1 र डिजेल मट्टीतेलमा 3 रुपैयाँ वृद्धि। पेट्रोल लिटरको 183 तथा डिजेल र मट्टीतेल प्रति लिटर 173। चिनिया राष्ट्रपतिसँग हाङजाओमा भेट हुने प्रधानमन्त्री प्रचण्डले संसदलाई गराए जानकारी। सुन तस्करी प्रकरणमा उच्चस्तरीय आयोग गठन प्रक्रिया अघि बढेको जिकिर। रुसले गर्यो 2 जना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन। 7 दिनभित्र रुस छोड्न आदेश। रचनात्मक कूटनीतिक संलग्नतामा द्वन्द्व निम्त्याएको अमेरिकाको टिप्पणी। र एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 को अन्तिम खेलमा भारतमाथि बङ्गलादेशको रोमाञ्चक जित। भारत 6 रनले पराजित। उपाधिका लागि भारत श्रीलङ्का भिड्ने। अब समाचार विस्तारमा। नयाँ संविधान जारी भएको करिब 1 दशकमा के पाइयो भनेर प्रत्येक नेपाली आफैले समीक्षा गर्न ढिलाइ गर्न नहुने अवस्था आइसकेको छ। आर्थिक विकास र समृद्धिको दिग्भ्रमबाट मुक्त भएको अवस्थाले आम नेपालीको मुटुमा विदेशी नै हुटहुटीले ज्वरो गाडेको छ। जनताको करमा आश्रित नीति निर्माताहरू भने युवालाई देशभित्र बस्न नदिने रणनीति सफल भएको भन्दै परिणामको आंकलन नगरेर थपटी बजाएर बसिरहेका छन्। एक रिपोर्ट। नयाँ संविधान जारी भएको 1 दशक पुग्न लागेको छ। नेपालीहरूको लामो समयदेखिको सपना भनिएको संविधान सभाबाट जारी नयाँ संविधानमाथि 1 दशक नपुग्दै आम आशंका उब्जिएको छ। नउब्जियोस् पनि किन, नयाँ संविधान जारी भएपछि देशभित्रै के नहुन्छ, आम नागरिकको जनजीवनमा काया पलट नै हुन्छ। देश अब राजनीतिक गतिरोधमा नअल्झिएर आर्थिक विकास समृद्धिको बाटोमा दौडन्छ भन्ने नेताहरूको भाषणले आम नागरिकमा पलाएको आशा बिस्तारै भङ्ग हुन थालेको छ। गएको आर्थिक वर्ष 2079-80मा मात्र 7,75,000 नेपाली कामदारका रूपमा र 1,50,000 पढ्न भनेर विदेशिएको तथ्याङ्कले सपना बाँधेका नेताहरूको गालामा थप्पड मारेको विश्लेषण पनि भइरहेको छ। तर नेताहरूको कानको थप्पडले गुन्जन नपुगेको आभास भइरहेको छ। नयाँ संविधानलाई नेताहरूले गिजोलिरहेकै कारण 1 वर्ष करिब 9 लाख युवाले नेपाल छाडेको तथ्याङ्क बनेको छ। यसबाहेक अनौपचारिक माध्यमबाट जानेहरूको र अवसरको खोजीमा भारतीय भूमि पुग्नेहरूको ठूलो संख्या सरकारी रेकर्डमै छैन। छोटो समयमै यति धेरै नागरिक विदेशी नै अवस्था आउनु मुलुककै लागि दुर्भाग्य नै हो र नागरिकको बाध्यता। यति ठूलो युवा उमेर समूहले किन देशभित्र आफ्नो भविष्य देखिरहेको छैन? समृद्ध नेपाल, सुखी नेपालीको दिग्भ्रमबाट आम नेपाली बिस्तारै मुक्त हुँदै गएका छन्। हाम्रा नेताहरू आसेपासे र नातेदारको समृद्धि केन्द्रित सत्ता शक्तिको चरम दुरुपयोगको दौडमै उत्रिएका छन्। राज्यप्रति कुनै आशा अपेक्षा नै बाँकी नभएपछि निरीह नागरिकको आक्रोश नै विदेशी नै बढ्दो क्रमले प्रतिबिम्बित गरिरहेको छ। संविधान, स्थायित्व, समृद्धि जस्ता सम्भावनाका सबै शहरहरू सकिएको अवस्था छ। चरम निराशा, पलायनमा रूपान्तरण भइरहेको अहिलेको अवस्था हो।
3 करोड जनसङ्ख्या भएको मुलुकबाट एकै वर्ष 9 लाख विदेशीयको औपचारिक तथ्याङ्कले देश खाली हुन धेरै समय लाग्दैन भन्ने स्पष्ट संकेत गरिसकेको छ। राज्यको उपस्थिति नै महसुस हुने यो अवस्थामा जस्तो सुकै गुलिया भाषण र आश्वासन काम नलाग्ने भइसकेका छन्। आम जनताको जीवनस्तर झन्झन खस्कँदै गएको छ। पहुँचवालाहरूले जे गरे पनि छुट पाउने दण्डहीनता मौलाएको पछिल्लो केही प्रकरणबाट स्पष्ट नै भइसकेको छ। ललिता निवास, नक्कली शरणार्थी र सुन तस्करीका प्रकरण र यस सम्बन्धमा सरकारको प्रतिबद्धतामाथि उठिरहेको आशंका झनै झनै बढ्दै गएको छ। अनुसन्धानका क्रममा टाउकेहरूलाई जोगाउन भएको राष्ट्रिय सहमतिले जनताको निराशा र आक्रोशमाथि आगोमा घिउ थपिरहेको छ। सत्तापक्ष र प्रतिपक्ष ठुलठुला काण्डमा नेताहरूबीच सेटिङको संस्कृति यी पछिल्ला 3वटा काण्डले छर्लङ्ग पारेको छ। नेपाली समाजले झण्डै 200 वर्षदेखि मुगलानको प्रचलन देख्दै भोग्दै आएको छ। देशभित्र क्षमता तिखार्ने, रोजगारीको अवसर नपाउने, पाइहाले पनि सीमित आर्जन मात्र हुने र जीवन सधैँ कष्टदायी हुने अवस्था झन विकराल हुँदै गएको छ। अहिले झण्डै 1/3 नेपाली विदेशी भूमिमा श्रम गर्छन्। बाँकीमाथि शासन गर्नेहरू भ्रष्टाचार र कमिसनमै मग्न छन्। यसबाट मुलुक फेरि सामाजिक राजनीतिक विस्फोटको पर्खाइमा रहेको संकेत नीति निर्माताहरूले ठम्ब्याउन सकेका छैनन्। ठम्ब्याएको भए पनि युवालाई देशभित्र बस्न नदिने रणनीति सफल भएको भन्दै परिणामको आंकलन नगरेर थप्पटी बजाएर बसिरहेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि उषा काफ्लेको रिपोर्ट। सरकारले संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट प्रदान गर्ने विभूषण वितरण कार्य स्थगित गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट प्रदान गर्ने विभूषण वितरण कार्य स्थगित गर्ने निर्णय गरेको हो। विगतका वर्षमा संविधान दिवसको अवसरमा विभूषण हुनेको नामावली सार्वजनिक हुँदै आएकोमा यसपटक त्यसो नगरिने सरकारले निर्णय गरेको हो। विभूषण वितरणलाई मर्यादित एवं थप व्यवस्थित गरी यसको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। र यो संविधान दिवसको अवसरमा यो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ, यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेट। बैठकले नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण स्वीकृत गरेको छ। यस्तै कर प्रणालीको सुधारका लागि पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय पनि भएको छ। यसैगरी बैठकले साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडलाई 50% भन्सार महसुल छुट गरी 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न स्वीकृत दिने निर्णय पनि गरेको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। शुक्रबारको बैठकले शर्माको सुनवाई गरेपछि नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। समितिको शुक्रबारको बैठकले शर्माको सुनवाई गर्ने निर्णय गरेपछि उनको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिको लागि सिफारिस गरी मिति 2080-5-11 मा समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2080-5-15 गते बैठकले प्रस्तावित सर्वोच्च अदालतको न्यायाधीश उप उजुरीको लागि
10 दिनको समयावधि राखी सूचना प्रकाशन प्रशासन गर्ने निर्णय गरेको थियो। अनुमोदन भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माले सबैका लागि न्याय सुनिश्चित गर्न लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। सुनवाई समितिको बैठकमा आफ्नो भावी योजना प्रस्तुत गर्ने क्रममा उहाँले न्यायमा ढिला सुस्ती र खर्चिलोपन हुन नदिनका लागि आफूले सक्दो पहल गर्ने उल्लेख गर्नुभयो। अदालतले तर्जुमा गरेको रणनीतिक योजनामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नियन्त्रणको सिद्धान्तलाई नेपालको अदालतले अंगीकार गरिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई अझै प्रभावकारी ढंगले अघि बढाउनु पर्ने बताउनुभयो। प्रावधानहरू व्यवस्था गर्न युनियन बेसिक प्रिन्सिपल मार्फत आह्वान गरेको थियो। नेपालको संविधानले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई अनुसरण गर्दै शक्ति चित्तकीकरण र नियन्त्रण एवं सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको छ। सीमित तथा जवाबदेही सरकार सम्बन्धी अवधारणाले राज्यका तीनै अङ्गको अन्तर्सम्बन्धलाई उच्च महत्त्व दिएको हुन्छ। राज्यका 3 अङ्गहरूबीच नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रभावकारिताको लागि स्वतन्त्र न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहेको छ। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको छ। उहाँलाई न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको हो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि उहाँलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। न्याय परिषद बैठकले उच्च अदालतका लागि 27 जना न्यायाधीश नियुक्तिको सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले 27 जना न्यायाधीशको नाम सिफारिस गरेको हो। न्याय परिषदका अनुसार बैठकले उच्च अदालतमा रिक्त मध्ये 27 जनाको नाम सिफारिस गरेको हो। सिफारिस भएका मध्ये 18 जना जिल्ला न्यायाधीशबाट गरिएको छ। त्यस्तै 3 जना कर्मचारी र 6 जना कानुन व्यवसायबाट उच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएको छ। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले उच्च अदालतको न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। यस्तै न्याय परिषदको बैठकले 60 जना न्यायाधीशको सरुवा पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट खरिद मूल्य बढेर आएको हुँदै शुक्रबार बसेको निगम व्यवस्थापनको बैठकले पेट्रोल प्रति लिटर 1 र डिजेल मट्टी तेलमा 3 रुपैयाँ वृद्धि गर्ने निर्णय गरेको हो। मूल्य वृद्धिसँगै अब काठमाडौँमा पेट्रोल प्रति लिटर 183 तथा डिजेल र मट्टी तेल प्रति लिटर 173 पुगेको छ। बढेको मूल्य शनिबार बिहान 1 बजेदेखि लागू भइसकेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि निगमले भदौ 14 गते मूल्य समायोजन गर्दै पेट्रोल 4 रुपैयाँ र डिजेल मट्टी तेलमा प्रति लिटर 3 रुपैयाँ बढाएको थियो। इन्डियन आयल कर्पोरेसनबाट शुक्रबार प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलको मूल्यमा क्रमशः प्रति लिटर 1 रुपैयाँ 12 पैसा र 2 रुपैयाँ 91 पैसा वृद्धि भई आएकाले खुद्रा बिक्री मूल्य बढाउनु परेको निगमले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणमा राष्ट्रपति सी जिनपिङसँग होङजाऊमा शिष्टाचार भेटवार्ता गर्नुहुने भएको छ। आफ्नो चीन भ्रमण र संयुक्त राष्ट्र सङ्घको 78औं महासभाको औपचारिक भ्रमणबारे प्रधानमन्त्री प्रचण्डले शुक्रबार प्रतिनिधि सभालाई जानकारी गराउँदै यस्तो बताउनु भएको हो। प्रचण्ड आगामी असोज 5 गते राष्ट्र सङ्घको 78औं महासभामा भाग लिएर सिधै चीन भ्रमणमा जाने कार्यक्रम छ। छोटो समय रहेका कारण संयुक्त राष्ट्र सङ्घको 78औं महासभाको कार्यक्रम सकेर त्यतैबाट चीन भ्रमणमा जानुपर्ने अवस्था आएको प्रचण्डको भनाइ छ। उहाँले चीन भ्रमण दुई मुलुक बीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउन तथा नेपाल र नेपालीको हितमा सदुपयोग गर्ने बताउनुभयो। छिमेकी मित्र राष्ट्र चीनका प्रधानमन्त्री महामहिम श्री ली छियाङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमण र
संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी न्युयोर्क प्रस्थान गर्नु अघि यस सम्मानित सदनलाई जानकारी गराउन म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको महासभामा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखबाट नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी सहभागी हुने प्रचलन रहिआएको यस सम्मानित सदनलाई अवगत नै छ। यही प्रचलन अनुरूप संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई सम्बोधन गर्नको लागि विश्व संस्थाका महासचिवबाट निमन्त्रणा प्राप्त भएको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको 78औं महासभालाई न्युयोर्कमा सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको महासभामा आफूले नेपालले हासिल गरेका राजनीतिक उपलब्धिहरू अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने, अति कम विकसित मुलुकबाट दिगो र स्थायी रूपमा स्तर उन्नति हुन आइपरेका चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गराउने बताउनुभयो। सो अवसरमा नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने, अति कम विकसित मुलुकबाट दिगो र स्थायी रूपमा स्तरोन्नति हुन आइपरेका चुनौतीहरूबारे विश्व समुदायको ध्यानाकर्षण गर्ने, अल्प विकसित देशहरूको समूहको अध्यक्षको हैसियतले यो समूहका सदस्य राष्ट्रहरूले झेल्दै आएका विशिष्ट चुनौतीहरूबारे आवाज उठाउने। प्रधानमन्त्री प्रचण्डले पूर्व सहमति अनुसार सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग गठन प्रक्रिया अघि बढेको पनि संसदलाई जानकारी गराउनुभयो। अब सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान टुङ्गोलाई प्रतिवेदन बुझाइसकेकोले यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको प्रचण्डले भन्नुभयो। गरीब धनी सबै राष्ट्र सहभागी हरेक वर्ष आयोजना हुने राष्ट्रसङ्घको महासभा प्रत्येक देशका नेताका लागि विश्वकै ठूलो रङ्गमञ्च हो। यसको भरपूर सदुपयोग गर्न सकिए अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान मात्र होइन गौरव पनि बढ्ने गर्छ। तर विडम्बना के छ भने एकाध अपवादलाई छाडेर राष्ट्रसङ्घको महासभामा नेपालको प्रतिनिधित्व औसत हुने गरेको छ। एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घ आफ्नो देशलाई विश्वलाई रणनीतिक रूपले फाइदा पुग्ने गरी निर्वाध रूपमा राख्ने थलो हो। तर विगत 15-20 वर्षमा एकातिर यो सभामा धेरैजसो नेपालको आन्तरिक समस्या उठाएर समय खर्चिने गरिएको छ भने अर्कोतिर खुलेरै विश्वका जल्दा बल्दा समस्यामा नेपालको धारणा राख्दा हाम्रा ठूला छिमेकी चीन र भारत वा अन्य दात्री राष्ट्रहरू रिसाउने हुन् कि भन्ने डर मान्नुपर्ने बाध्यता छ। यसबाट अन्तर्राष्ट्रिय मुद्दामा नेपालको नेतृत्व दिन सकेको छैन। सन् 1960 को साधारण सभामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले साना राष्ट्रहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने नीतिगत सम्बोधनले विश्वको ध्यान केन्द्रित गरेको थियो। महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा 11 सदस्यीय प्रतिनिधिमण्डल शनिबार न्युयोर्क जाँदैछ। अति कम विकसित राष्ट्रको अध्यक्षको हैसियतले नयाँ भिजन प्रस्तुत गर्ने प्रधानमन्त्री प्रचण्डको दाबीले यसमा चासो बढेको छ। नेपाल जस्तै विभिन्न किसिमका विभेदहरूले जकडिएका मुलुकहरूमा निश्चित मापदण्डहरू छ जसलाई हामी समानता, स्वतन्त्रता, न्याय जस्ता विषयहरू नै विकास र समृद्धिका आधार हुन् भन्ने संयुक्त राष्ट्रसङ्घको दृष्टिकोण छ र त्यो दृष्टिकोण चाहिँ नेपाल जस्ता मुलुकहरूका लागि ती नीति एसडिजीको पोलिसी कार्यान्वयनमा नेपाल केही अगाडि बढे पनि भने जस्तो गरी अगाडि बढ्न सकेको छैन। यसमा नेपाल जवाफदेही ढङ्गबाट संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत हुँदैछ र यसले केही सहयोग पनि पुर्याउँछ। भारतको औपचारिक भ्रमण र नेपालले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा सम्झौता गरेपछि प्रधानमन्त्री प्रचण्ड राष्ट्रसङ्घको महासभामा सहभागी हुन लाग्नु भएको हो। नेपालको सन्तुलित परराष्ट्र नीतिका लागि भारत र चीनका टोली प्रमुखसँग भेटघाट गरेर सम्बन्धमा पुनर्जागृत दिन आवश्यक छ। चीन प्रस्थान गरिरहँदा अधिकांश भ्रमणमा रेल परियोजना, सीमा व्यवस्थापन, तेल र ग्यासको सम्भाव्यता अध्ययन, दुई देशीय व्यापार लगायतका विषयमा सम्झौता भएका छन्। तर तिनको कार्यान्वयनको स्थिति भने
कमजोर रहने गरेको छ। महामारीले सिर्जित चुनौती, दिगो विकास प्राप्त गर्ने वित्तीय प्रबन्ध, जलवायु परिवर्तनको असर जस्ता महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुपर्नेछ। जलवायु परिवर्तनको धेरै ठुलो जोखिममा परेको देश हुँदा दिगो विकास लक्ष्यलाई पूर्ति गर्नको लागि जलवायु परिवर्तनको क्राइसिसलाई सम्बोधन नगरिकन हुँदैन, त्यसका अनुकूलनका कामहरू नगरिकन हुँदैन। त्यसको लागि हामीलाई चाहिने आवश्यक टेक्नोलोजीका कुराहरू हुन सक्छन्, फाइनान्सका कुराहरू हुन सक्छन्, त्यो कुराहरू पनि प्रष्ट रूपमा राख्नुपर्ने हुन्छ। र तेस्रो महत्त्वपूर्ण मुद्दा मैले देखेको नेपालले उठाउनु पर्ने भनेको मानव अधिकारको सवालमा हो। मानव अधिकारमा हामीले जे जति गरिरहेका छौँ राम्रो गरिरहेका छौँ। अहिलेसम्म हामी विश्वमा राम्रै रूपमा चाहिँ नीति नियमको हिसाबमा, कानुन बनाउने हिसाबमा राम्रै रूपमा हाम्रो प्रगतिलाई कुन कुरालाई द्विपक्षीय र कुन विषयलाई बहुपक्षीय रूपमा उठाउने स्पष्ट नहुनु हाम्रो परराष्ट्र नीतिको कमजोरी हो। अन्तर्राष्ट्रिय स्तरमा नेपाल भूपरिवेष्टित देश मात्र नभएर ठूला अर्थतन्त्र भारत र चीन बीचको रणनीतिक रूपले दुवै देशको भूमि जोडिएको देश हो भन्न किन डराउने। सार्क र बिमस्टेक जस्ता क्षेत्रीय संगठनको अध्यक्ष तथा शान्ति सेनामा सहभागी पठाउने 6औं ठूलो राष्ट्रका हैसियतले नेपालले विश्व शान्ति र क्षेत्रीय स्थायित्वका लागि खुलेरै आफ्नो मत राख्न किन हिचकिचाउने। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपाल चीन विद्युत व्यापारको विषयमा छलफल गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिसभा बैठकपछि सञ्चारकर्मीसँग उहाँले नेपालको विद्युत व्यापार भारतसँग निर्भर रहँदा दबावमा राख्न सक्ने भन्दै चीनसँग पनि व्यापार गर्नुपर्ने बताउनु भयो। प्रधानमन्त्री अमेरिका हुँदै चीन जानु उपयुक्त नहुने उहाँको भनाइ छ। मैले त केही दिन अगाडि नै विशेष समय लिएर नै प्रधानमन्त्रीको चीन भ्रमणबारे बोलेको थिएँ र मैले त्यहाँ केही ठोस कुराहरू उपलब्धिमूलक होस् भनेर यी कुराहरूमा ध्यान दिनुपर्छ प्रधानमन्त्रीले पनि भनेको थियो। र त्यो बाहेक मैले अर्को एउटा थप कुरा के भनेको थियो भने प्रधानमन्त्रीले चीन, भारत, अमेरिका जस्ता देशहरूमा जाँदा कुनै अर्को देशलाई बाटो पारेर जानु त्यति उपयुक्त हुँदैन। जस्तो चीन भ्रमण जाने हो भने नेपालबाट चीन भ्रमण जाँदा त्यसको सन्देश बढी राम्रो र गहकिलो जान्छ। जति अमेरिका हुँदै जाँदाखेरि त्यसको मेसेज अलि विक हुनसक्छ। यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतौडाले भ्रमणमा प्रधानमन्त्री देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी काम गर्नुपर्ने बताउनु भयो। भ्रमण गर्न जानुहोस् भन्ने हो, के सुझाव दिने? राम्रो गरेर आउनुहोस् भन्ने हो। भ्रमण गर्दा के सुझाव दिनुपर्छ? देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी राम्रा काम गर्नुहोस्। कोहीसँग हाम्रो सम्बन्ध मित्र राष्ट्रहरूसँग योसँग र तोसँग ढल्किने र पल्किने काम गर्नु हुँदैन भन्ने हामीले भनेकै छौँ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्रीले भ्रमणका क्रममा नेपाल चीन नाका खोल्ने विषयमा निर्णय गर्नुपर्ने बताउनु भयो। साथै उहाँले व्यापारको विषयमा पनि छलफल गर्नुपर्ने सुझाव दिनुभयो। व्यापारको क्षेत्रमा हामीभन्दा अगाडि छ। अब चीन छिमेकी मित्र राष्ट्र पनि हो। चीन चाहिँ उदयमान विश्वमा आर्थिक हिसाबले, सैन्य हिसाबले अगाडि बढेको देश पनि हो। त्यसो भएको हुँदाखेरि चीनसँगको हाम्रो सम्बन्ध पारस्परिक, मैत्रीपूर्ण, सुमधुर, व्यवस्थित र हाम्रो देशको राष्ट्रियता र सार्वभौमिकतालाई कहीँ कतै पनि आँच नपुग्ने गरी त्यस प्रकृतिको सम्बन्ध विस्तार गर्नु हाम्रो निम्ति निकै जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले प्रधानमन्त्रीलाई नेपालको चुच्चे नक्साको कुरा नटुङ्ग्याई चीन नजानु सुझाव दिनुभयो। नक्साको कुरा नटुङ्ग्याई चीन भ्रमण नगए हुन्छ। र अर्को चाहिँ चीन भ्रमण जाँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले के भनेका छौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ हङकङमा नेपाल एयरलाइन्स पनि जान्छ, त्यहाँको क्याथे एयरलाइन्स पनि छ। ट्रान्जिटमा चाहिँ नेपाल एयरलाइन्सले चाहिँ प्यासेन्जर बोक्न पाउँदैन। त्यो चाहिँ जसरी पनि अन्त्य गरेर नेपाल एयरलाइन्सले पनि ट्रान्जिटका प्यासेन्जरहरू बोक्न पाउने नीति बन्नुपर्छ। सांसद शाहीले हङकङ स्थित महावाणिज्य दूतावासले धेरै रकम कोठा भाडा बाबत तिर्नु परेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भयो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सरकारले उद्योगीलाई अपराधी जस्तो व्यवहार गरेर थुन्दा व्यवसायी हतोत्साहित भएको बताउनु भएको छ। शुक्रबार परिसंघको कार्यक्रममा अग्रवालले सरकारको व्यवहारले व्यवसायी हतोत्साहित भएको बताउनु भएको हो। उहाँले सरकारको नीति व्यवसायलाई सहजीकरण
पर्नेमा नियन्त्रण गर्ने खालको रहेको भन्दै कसैले निवेदन दिएकै भरमा व्यवसायीहरूलाई पक्राउ गर्ने, थुन्ने अनि मात्रै सुन्ने गरिएका गुनासो खर्न भयो। पछिल्लो समय सरकारको कानुनी व्यवहारको कारण लगानीकर्तालाई मात्रै निरुत्साहित बनाइरहेको भन्दै उहाँले यसबाट आम सर्वसाधारण र सार्वजनिक निकाय समेत चिन्तित बनेको बताउनुभयो। देशको आर्थिक सामाजिक विकासको महत्त्वपूर्ण साझेदारको रूपमा काम गर्दै आएको र आगामी दिनमा समेत यही दिशामा परिसङ्घले आफ्ना गतिविधिहरू लैजाने अवगत गराउन चाहन्छ। परिसङ्घले आफ्ना गतिविधि नीतिगत तथा कानुनी सुधारका लागि सरकारी एवं सरोकारवाला निकायहरूसँग नजिक रहेर तथ्य तथा यथार्थ फरक बुझ्न आफ्ना सुझावहरू प्रस्तुत गर्दै आएको छ। यसका लागि परिसङ्घले विभिन्न 24वटा समिति, काउन्सिल, फोरम र पहल मार्फत समग्र मुलुकको आर्थिक विकास, नीतिगत सुधारका लागि सुझाव दिने तथा सोही अनुरूपका गतिविधिहरू गर्ने गरेको छ। साथै परिसङ्घले 7 प्रदेशमा विस्तारित संरचना तथा जिल्लाहरूमा समेत सोही अनुरूप काम तथा गतिविधिहरू गरिरहेका छन्। देशको आर्थिक सबल अर्थतन्त्रको आशा गरेको भन्दै त्यसतर्फ सरकारको ध्यान हुनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले तेस्रो जनआन्दोलनको तयारी थालेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले तेस्रो जनआन्दोलनको तयारी थालेको बताउनु भएको हो। उहाँले देशमा करिब 1.5 दशकदेखि राज्य सत्ता कब्जा गरेर मुलुकमा भ्रष्ट व्यवस्था सञ्चालन गरिरहेकाहरूले जनताको व्यवस्था र अवस्थामा परिवर्तन असम्भव रहेको अध्यक्ष थापाले दावी गर्नुभयो। उहाँले सत्तामा कब्जा जमाएका भ्रष्ट शासकहरूको अकर्मण्यता, सत्ता लिप्सा र विदेशीको दलाली गर्ने आत्मसमर्पणवादी प्रवृत्तिले गर्दा अहिले सामान्य रोजगारीको निमित्त पनि नेपालको युवा जनसङ्ख्याको आधाभन्दा बढी विदेश पलायन हुनु बाध्य भएको टिप्पणी गर्नुभयो। राज्य सत्तामा कब्जा जमाएर बसेका भ्रष्ट शासकहरूको अकर्मण्यता, सत्ता लिप्सा र विदेशीको दलाली गर्ने आत्मसमर्पणवादी प्रवृत्तिको कारणले गर्दा अहिले सामान्य रोजगारीको निमित्त पनि नेपालको युवा जनसङ्ख्यामा आधा भन्दा बढी विदेश पलायन हुन बाध्य भएका छन्। अध्यक्ष थापाले सनातन धर्मको रक्षाका निमित्त उभिएका युवाहरूलाई अवांछित किसिमबाट मुद्दा लगाएर कारवाही गर्ने प्रयास गरी चुप लागेर नबस्ने चेतावनी दिनुभयो। उहाँले भोटको लागि विदेशी डलरको लोभमा वा राजनीतिक स्वार्थका लागि अल्पसङ्ख्यकहरूलाई रिझाउने नाममा बहुसङ्ख्य हिन्दू, बुद्धिस्ट र किराँतीहरूलाई कमजोर बनाउने र हेप्ने काम भयो भने हिन्दू, बुद्धिस्ट र किराँतहरू चुप लागेर नबस्ने बताउनुभयो। उहाँले चुप लागेर बस्नुलाई हिन्दूहरूको कमजोरी नठान्न चुनौती पनि दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कक्षा 12सम्म शिक्षा निःशुल्क हुनुपर्नेमा जोड दिनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित जनसङ्ख्या र विकास सम्बन्धी सम्मेलनमा मन्त्री बस्नेतले 12 कक्षासम्मको शिक्षालाई देशभर निःशुल्क गराउनु पर्नेमा जोड दिनु भएको हो। उहाँले कक्षा 12सम्मको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने बताउनुभयो। आफूले शिक्षालाई निःशुल्क बनाउनु पर्ने कुरा संसद र मन्त्री परिषदमा पनि राखिरहेको उहाँले बताउनुभयो। शिक्षा र स्वास्थ्य जनताको आधारभूत आवश्यकता भएको उल्लेख गर्दै उहाँले यसको प्रगति र व्यवस्थापन बिना राष्ट्रको विकास सम्भव नहुने बताउनुभयो। मन्त्री बस्नेतले कान्तिबाल अस्पतालको घटनामा सम्बन्धित स्वास्थ्यकर्मीमाथि कारबाही प्रक्रिया अगाडि बढेको बताउनुभयो। आधारभूत आवश्यकता हो जनताको, यसको विकास बिना, यसको चाहिँ प्रगति बिना, यसको व्यवस्थापन बिना विकास सम्भव छैन, व्यक्तिदेखि राष्ट्रसम्मको। र हाम्रो सानो मिस्टेकले मान्छेको ज्यान जान्छ। कान्ति बाल अस्पतालमा मान्छेको ज्यान गएको छ, 5 वर्षको बच्चाको। मैले यसलाई स्पष्ट रूपमा भन्नुपर्छ, हाम्रा त्यहाँका सम्बन्धित स्वास्थ्य कर्मीहरूको कमी कमजोरीले पनि भएको छ। कारबाहीको प्रक्रिया अगाडि बढाएको छ र हामीले बेलामा ध्यान दियौँ भने एकजना होइन हजारौं हजार मान्छेको हामीले ज्यान बचाउन सक्छौँ।
मन्त्री बस्नेतले सरकारी छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरू पनि पूर्व शर्त बमोजिम दुर्गम ठाउँमा गएर सेवा नगर्ने गरेको अवस्था रहेको औल्याउनुभयो। मेडिकल बोर्डले समेत सम्बन्धित चिकित्सकहरूलाई बिरामी भएको प्रमाणित गरिदिने गरेको भन्दै उहाँले अहिले त्यो बन्द गरेको दावी गर्नुभयो। त्यसैगरी डाक्टरले दिने प्रेस्क्रिप्सनको समेत अडिट हुने गरेको उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकको हक हितमा नभएको भन्दै शिक्षकहरूले विधेयकको ड्राफ्ट जलाएका छन्। शुक्रबार राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकले अधिकार कुण्ठित गर्ने विधेयक जलाएर सांकेतिक विरोध गरेका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सामुदायिक विद्यालयमा कार्यरत देशैभर 40,000 राहत शिक्षकको हक अधिकार कुण्ठित गर्ने गरी सरकारले विधेयक ल्याएको आरोप लगाउनुभयो। उहाँले विगतमा गरेका सम्झौता विपरीत मस्यौदा ल्याइएको भन्दै मान्य नहुने स्पष्ट पार्नुभयो। 40,000 राहत शिक्षक छौँ। विगत लामो समयदेखि 18 वर्षदेखि सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकहरूलाई 52 वर्षपछि नेपाल सरकारले चाहिँ सङ्घीय शिक्षा ऐनको चाहिँ ड्राफ्ट चाहिँ सदनमा पेश गरेको छ। त्यो ड्राफ्ट चाहिँ पेश गरेको ड्राफ्टमा चाहिँ हामीलाई विगतमा गरेका सम्झौता विपरीत चाहिँ 50% भनेको चाहिँ 40,000मा 20,000 साथीहरूलाई विस्थापित गर्ने खालको चाहिँ विधेयक ल्याएको कारणले गर्दाखेरि यो विधेयक चाहिँ हाम्रो आएको दिन चाहिँ 27 गते चाहिँ संसदमा दर्ता भएको दिन चाहिँ हाम्रो लागि कालो दिन हो। त्यसैले आज चाहिँ हामी त्यो विधेयकको विरोधमा चाहिँ हामी काठमाडौँ, ललितपुर र भक्तपुरका केही पदाधिकारी साथीहरू र केन्द्रीय समितिका साथीहरू मिलेर चाहिँ यो विधेयक चाहिँ हामी जलाउँदैछौँ। उहाँले राहत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्ने माग रहेको बताउनुभयो। विधेयकमा राहतमा अध्यापन गराइरहेका शिक्षकले आन्तरिक परीक्षा दिन पाउने र फेल भए सरकारले निश्चित रकम दिएर विदाई गर्ने व्यवस्था गरिएको छ। कञ्चनपुरका शिक्षकहरू आन्दोलित भएका छन्। सामुदायिक विद्यालयका शिक्षक प्रस्तावित शिक्षा विधेयक विरुद्ध आन्दोलित भएका हुन्। आन्दोलित शिक्षकद्वारा कञ्चनपुरमा प्रस्तावित शिक्षा विधेयक जलाइएको छ। जिल्ला शिक्षक संगठनहरूले शिक्षा विधेयक शिक्षकको हक हितभन्दा पनि शैक्षिक माफियाको पक्षमा भएको भन्दै शिक्षा विधेयक जलाएका हुन्। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय महेन्द्रनगरको प्राङ्गणमै विधेयक जलाएर आन्दोलनको चेतावनी दिएका छन्। सङ्घीय शिक्षा ऐन 2028लाई जुन अहिलेसम्म के अरे बरकरार थियो, 2028को शिक्षा ऐनलाई प्रतिस्थापन गर्नका लागि नेपाल सरकारले जुन एउटा विधेयक अहिले संसदमा पेश गरेको छ, त्यो विधेयक 2028को ऐनभन्दा पनि एउटा प्रतिगामी तरिकाले जुन ऐन आएको छ त्यसले नेपालका सामुदायिक विद्यालयहरूलाई ध्वस्त पार्ने, सामुदायिक विद्यालयहरूमा वर्षौँदेखि काम गरिरहेका सामुदायिक विद्यालयका शिक्षाकर्मी, विद्यालय कर्मचारी लगायत सबैको चाहिँ एउटा आत्मसम्मान, स्वाभिमानमा ठुलो ठेस पुर्याउने र एउटा दास बनाउने प्रवृत्तिको जुन एउटा निरङ्कुश पञ्चायती शासनको भन्दा तल्लो लेभलको एउटा चाहिँ ऐन ल्याउन खोजेको छ, त्यसका विरुद्धमा हामी विगतदेखि नै आन्दोलित छौँ। दिनमा हाम्रो आन्दोलनबाट त्यही सरकारले सहमति गरेका कुराहरूलाई समेत यो ऐनमा समावेश नगरेर ल्याउनु भनेको योभन्दा लज्जास्पद कुरा केही पनि हुन सक्दैन। त्यसो भएको कारणले गर्दा हामीले यो सरकारका विरुद्धमा सशक्त आन्दोलनमा जानु बाहेक अर्को विकल्प छैन। सबैले धैर्य गरेर, सबैले सङ्गठित भएर, सबैले एकताबद्ध भएर महासङ्घले आयोजना गरेको आन्दोलन स्वाभाविक रूपमा अगाडि बढेको छ र 3 गते सम्पूर्ण शिक्षक साथीहरूलाई काठमाडौँको सडकमा आउने आन्दोलन आह्वान गरिसकेका छ भने सबै साथीहरूले लुक्ने भाग्ने होइन कि सबैले काठमाडौँ गएर यो आन्दोलनमा नलडेर यो शासकहरूलाई हामीले नझुक्याउन्जेलसम्म हाम्रा माग र मुद्दा कार्यान्वयन हुने कुनै सम्भावना छैन। स्थायी शिक्षकहरू, यो 75 सालभन्दा पछिका स्थायी शिक्षकहरू सबैलाई एउटै खाल्टोमा पुर्ने गरेर यो विधेयक चाहिँ संसदमा दर्ता गरिएको छ। यथार्थमा यो मैले के भन्न चाहन्छु भनेपछि राहतले, कर्मचारीले अनि स्टु अथवा हाम्रो के अरे बाल विकास स्टुडेन्ट सबैले चाहिँ के गर्नुपर्छ त भने झोले प्रवृत्ति छोड्दै आफ्नो हक र अधिकारको लागि, यसमा
जो चाहिँ थाहै भएका छन् 75 पछिको त्यो कुरालाई हेर्नुहोस् न। कर्मचारीको एउटा छ, त्यो पनि दुविधा छ कि। शिक्षा विधेयक भनेर भनिएको छ, यो कसको लागि र केका लागि आयो भन्ने प्रश्न अब उब्जिएको छ। हाम्रा अधिकारहरू कति चाहिँ त्यसमा राखिए, कति राखिएनन्, के कुराहरू छुटे भन्दा पनि यसमा हरेक तह र तबकाबाट विरोध भइराखेको छ। विद्यार्थीहरू विरोधमा छन्, अभिभावक विरोधमा छन्, व्यवस्थापन समितिहरू विरोधमा छन्, स्थायी शिक्षकहरू विरोधमा छन्, राहत शिक्षकहरू विरोधमा छन् भनेपछि यो कसको लागि र के गर्नुको लागि ल्याइएको हो, यसको समीक्षा हुनु जरुरी देखिएको छ। र नेपाल देशभरिका अहिले जति पनि शिक्षक, बाल विकास कर्मचारीदेखि लिएर विद्यालय कर्मचारीहरू र अनि राहत शिक्षकहरू, उच्च मावि अनुदानका साथीहरू र विभिन्न आन्दोलित शिक्षकहरूले विधेयक खारेजीका लागि सडक आन्दोलनको विकल्प नभएको बताएका छन्। नेपालको मौलिक पहिचान बोकेको निगालो बेत बाँसका सामग्रीको व्यापार खसिँदै गएको छ। स्वदेशी उत्पादन निगालो बेत बाँसका सामग्रीको प्रयोगमा कमी आएसँगै व्यापार दिन प्रतिदिन घटिरहेको व्यवसायीहरूको गुनासो छ। एक रिपोर्ट। नेपालको मौलिक पहिचान बोकेको निगालो बेत बाँसका सामग्रीको व्यापार पछिल्लो समय खस्किँदै गएको छ। चीन र भारतबाट प्लास्टिकका सामग्री भित्रिन थालेसँगै निगालो बेत बाँसका सामानको व्यापार घटेको व्यवसायीहरूको भनाइ छ। बाँस नेपालमै उत्पादन हुने भए पनि बेत भने छिमेकी देश भारतबाट ल्याउनु पर्ने हुन्छ। लगभग 40 वर्षदेखि बेत र बाँसका सामग्रीको व्यवसायमा संलग्न शिवशरण कार्की दिनभरि बस्दा पनि बोनी मात्रै गरेर साँझ घर फर्काउनु पर्ने अवस्था आएको बताउनुहुन्छ। मान्छे आए पो बेच्नु, मान्छे नै आउँदैन, छिर्दैन। अहिले चाहिँ व्यापार ठप्पै छ। अहिले त त्यही अब आयो, दिन बितायो, गयो, रमाइलो त्यत्तिकै। अहिले त त्यही बनी मात्रै छ बहिनी। अहिले सानतिनो सामानहरू बनीहरू हुन्छ, बास त्यति हो। कुनै बेला भएर आउँछ, लान्छ। अहिले अब पहिला चाहिँ होटेलहरू नि चल्थ्यो, अहिले होटेलहरू नि त्यति चलेको छैन। होटेलहरूमा नि खुब लान्थ्यो पहिला, अहिले चाहिँ आकल झुकल त्यस्तै। पछिल्लो समय निगालो र बेत बाँसबाट बनेका सामग्री सजावटका लागि विभिन्न कार्यालय, होटेल, रेस्टुरेन्टमा समेत खपत हुने गरेको भए पनि व्यापार भने खस्किँदै गएको छ। निगालो र बेत बाँसका अर्का व्यापारीको अवस्था पनि उस्तै छ। वातावरण मैत्री तथा हलुका र प्रयोग गर्न सजिलो बेत बाँसका सामग्रीलाई प्लास्टिक उत्पादनले बिस्तारै विस्थापित हुने अवस्थामै पुर्याइसकेका छन्। कस्टमरहरू कस्तो जमाउँछ नि, यत्रो बेतको टुक्राहरू खोज्नुहुन्छ है, के को लागि भने नि अब त पूजा कोठामा राख्नको लागि राम्रो हुन्छ भन्न थालिसक्यो। अनि ढाँडचाड दुख्यो भने बेतको पलङमा सुत्नुपर्छ अरे, निको हुन्छ अरे भन्न थालिसक्यो। भनेपछि बेत कतिसम्म राम्रो रहेछ त, होइन र? हामीले त भने होइन, कस्टमरले नै भने हो। पहिलाको व्यापार कति थियो, अहिलेको छ। अहिले त अलिक गाह्रो नै छ व्यापार। हाम्रो मात्र होइन, सबैको उयो भए सबैतिर राम्रो हुँदो रहेछ, नभए व्यापार कतै पनि हुँदैन। अहिले चाहिँ पहिलाको हेरेर अहिले व्यापार चाहिँ एकदमै खस्केको छ। पहिलाको समयमा घरायसी प्रयोजनका लागि मात्रै प्रयोग हुने बेत बाँसका सामग्री पछिल्लो समय विभिन्न कार्यालय, होटेल, रेस्टुरेन्टहरूमा पनि प्रयोग हुन थालेको छ। रेस्टुरेन्टमा सजावटको लागि कुर्सी, टेबल, चकटीहरूको मात्रा पनि बढ्दै गएको छ। तर पछिल्लो समय यसको व्यवसायमा भने ह्रास आएको देखिन्छ। वर्षौंदेखि चल्तीमा रहेको बेत बाँसका सामग्रीहरू अहिले पनि प्रशस्तै मात्रामा पाइने भए पनि यसको उपयोग भने केही घटेको छ। सँगै व्यवसायीहरू दुखित भएका छन्। आफूले पुर्खौँदेखि गर्दै आएको यस व्यवसायलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। सरकारी तहबाट पनि कार्यालयहरूमा प्रयोग गर्न पनि व्यवसायीहरूको अनुरोध छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निशान तामाङका साथमा उषा काफले, काठमाडौँ। सरकारले चालू आर्थिक वर्ष 2080-81 को सुरुवाती महिनादेखि नै आन्तरिक ऋण उठाउन सुरु गरेको छ। सरकारले 9 अर्ब 4 करोड रुपैयाँ आन्तरिक ऋण प्राप्त गर्न ऋणपत्र जारी गर्न सार्वजनिक आह्वान गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आइतबार निष्कासन हुने विकास ऋणपत्र 6 वर्षको हुनेछ। खरिदकर्ताले अनलाइनबाटै ऋणपत्र बोल कबोल पेश गर्न सक्ने केन्द्रीय बैंकले जनाएको छ। बोल कबोलमा
बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी तथा नेपाली नागरिकले भाग लिन सक्नेछन्। सरकारले नेपाल राष्ट्र बैंक मार्फत अल्पकाल तथा दीर्घकालका लागि आन्तरिक ऋण उठाउने गर्छ। आर्थिक वर्षको पछिल्ला महिनातिर ऋण उठाउँदै आएकोमा आर्थिक गतिविधिमा शिथिलता आएर राजस्वमा सङ्कुचन आएपछि स्रोत व्यवस्थापनका लागि सुरुको महिनादेखि नै ऋण उठाउनुपर्ने अवस्थामा सरकार पुगेको हो। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। राष्ट्रिय भूमि आयोगले विभिन्न जिल्लामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी लगत सङ्कलन थालेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा पाउनका लागि निवेदन आह्वान गरेको हो। तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलन मार्फत निवेदन लिइने आयोगले जानकारी दिएको छ। शुक्रबार सार्वजनिक सूचना जारी गर्दै राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा पाउनका लागि निवेदन आह्वान गरेको हो। सूचनामा आयोगले तोकेको ढाँचा बमोजिम निवेदन फारम भरि 35 दिनभित्र स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलन मार्फत पेश गर्नु भनिएको छ। उदयपुरको उदयपुरगढी गाउँपालिका, ताप्ली गाउँपालिका, लिम्चुबुङ गाउँपालिकामा निवेदन माग गरिएको छ। त्यस्तै मध्य प्रदेश अन्तर्गत सप्तरीको हनुमाननगर, कङ्कालिनी नगरपालिका, सिराहाको नवराजपुर गाउँपालिका, सिराहाको नगरपालिकाका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीबाट निवेदन माग गरिएको छ। सर्लाहीको हरिपुर नगरपालिका, ब्रह्मपुरी गाउँपालिका, बाराको आदर्श कोतवाल गाउँपालिका, प्रसौनी गाउँपालिका, रौतहटको पहरो गाउँपालिका, देवाही गोहानी नगरपालिका, फतुवा विजयपुर नगरपालिका, मौलापुर नगरपालिका, ईशानानाथ नगरपालिका, बौद्धिमाई नगरपालिका, राजपुर नगरपालिकामा पनि लगत सङ्कलन गरिनेछ। बागमती प्रदेश अन्तर्गत रामेछाप खाँडा देवी गाउँपालिका, काठमाडौँको शङ्करापुर नगरपालिका, भक्तपुरको शून्य विनायक नगरपालिकामा पनि निवेदन माग गरिएको छ। आयोगले 7 प्रदेशका केही जिल्लामा दोस्रो पटक 35 दिने सूचना प्रकाशित गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। देशको अर्थतन्त्र धराशायी बनेसँगै पछिल्लो समय साना तथा घरेलु उद्योग र कम्पनीहरू खराबमा पर्न थालेका छन्। नयाँ दर्ता गर्न आउने भन्दा पनि खारेजी हुने क्रम बढ्दो छ। एक रिपोर्ट। स्थानीय स्रोत साधन परिचालन गरी घरमा नै उद्योगको रूपमा सञ्चालन गरिने घरेलु तथा साना उद्योग अहिले सङ्कटमा छन्। 5 लाखदेखि 10 करोडसम्मका साना तथा घरेलु उद्योगका घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता हुनुपर्छ। प्रादेशिक सरकार मातहत घरेलु कार्यालयले साना उद्योग दर्ता गर्दै आएको छ। उद्योग मातहत ऊर्जामूलक, उत्पादनमूलक, कृषि तथा वन, खनिज निर्माण, पर्यटन, सूचना सेवामूलक गरी 2672 तथा व्यापारतर्फ 1772 उद्योग काठमाडौँमा मात्र छन्, जसमा झण्डै 8 अर्बको लगानी छ। पछिल्लो समय नयाँ उद्योग दर्ता संख्या घट्दो छ भने सञ्चालित उद्योग खारेजीको क्रम बढ्दो छ। कोरोना पछि थलिएको अर्थतन्त्रसँगै ब्याज दर, विदेशिनीको संख्यामा वृद्धि, पुनः तालिकीकरण, सिपमूलक तालिम, प्राविधिक, उत्पादनमूलक तालिमको अभाव छ। प्रादेशिक र स्थानीय सरकार बीच उद्योग दर्तामा समन्वय नहुँदा मारमा भने उद्योगी व्यवसायी परेका छन्। एउटा भनेको उद्यमीहरूको क्षमता विकास, त्यसमा हामी तालिमका प्रोग्रामहरू सञ्चालन गर्छौँ। यसलाई कुन आवश्यकता हो भनेर गत वर्ष हामीले 12वटा शीर्षक अन्तर्गत तालिमहरू सञ्चालन गऱ्यौँ। अर्को भनेको चाहिँ जति पनि उद्योगीहरूलाई लगानी गर्नको लागि सहायता आर्थिक रूपमा हुनसक्छ, उहाँहरूलाई
औजारहरू मेसिनरी सामानहरू किन्नुपर्ने हुनसक्छ। त्यसरी प्रविधि हस्तान्तरण भन्ने प्रोग्राम छ। त्यसरी उहाँहरूलाई आवश्यक पर्ने सामानमा 50% चाहिँ हामीले लगानी गरिदिने र उहाँहरूले 50% सेयरिङमा सामानहरू किनेर उद्योग गर्न सक्ने अवस्था छ। यो उद्योग प्रमोसनको लागि नै गरेको प्रोभिजन भयो। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहत रहेको कम्पनी रजिस्ट्रारको कार्यालयमा हालसम्म 3,12,338 कम्पनी दर्ता भएका छन्, जसमा प्राइभेट लिमिटेड कम्पनी 3,05,001 तथा 1945 पब्लिक लिमिटेड कम्पनी छन्। सरकारले चालु आर्थिक वर्षको बजेटमा नयाँ कम्पनी दर्ता गर्दा वा पुँजी वृद्धि गर्दा साउन 1 गतेदेखि कुनै पनि शुल्क नलाग्ने घोषणा गरे पनि कार्यान्वयनमा भने आउन सकेको छैन। निश्चित उद्देश्यका लागि नाफामूलक वा गैर नाफामूलक रूपमा कम्पनी खुले पनि देशको खस्कदो अर्थतन्त्रले नयाँ कम्पनी दर्तामा केही ह्रास आएको छ। आर्थिक वर्षको मसान्ततिर चाहिँ छोटो अवधिको लागि पनि त्यसको वित्तीय विवरणहरू बनाउनु पर्ने भए हुनाले कम्पनी दर्ता जरुरी नभई नआएको अवस्था देखिन्छ। भनेको जेठ असार, वैशाख जेठ असार अलिक कम्पनी कम दर्ता हुने सिजन हो। साउनपछि चाहिँ नर्मल पेसमा अगाडि जान्छ। त्यो हिसाबले अहिले चाहिँ हाम्रो दिनमा 100-120 को हिसाबले कम्पनी दर्ता भइरहेछ। हामी कम्पनी ऐनलाई टेकेर राजपत्रमा सूचना निकाल्ने चरणमा थियौँ। कम्पनी ऐनभन्दा आर्थिक ऐनलाई टेकेर चाहिँ अगाडि जानु उपयुक्त हुन्छ भन्ने राय आएको हुनाले थोरै समय चाहिँ लियो। हामीलाई त्यो समय लाग्ला भन्ने हाम्रो अनुमान थिएन, तर चाहिँ यो निर्णयको क्रममा छ र अब राजपत्रमा प्रकाशन हुने क्रममा छ। साना तथा घरेलु उद्योग होस् वा कम्पनी देशको अर्थतन्त्र गिजोलेसँगै धरापमा पर्ने अवस्था छ। अस्तित्व सङ्कटमा पर्न नदिन उत्पादनमूलक क्षेत्रमा लगानी गर्न संघीय सरकारसँगै प्रदेश र स्थानीय सरकारले कानून नबाझिने गरी तदारुकता देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपाली र केशव श्रेष्ठका साथमा विद्या तामाङको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले 2 जना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गरेको छ। उनीहरूलाई 7 दिनभित्र रुस छोड्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अवैध गतिविधिमा संलग्न रहेको भन्दै रुसले अमेरिकी कूटनीतिज्ञ जेफ्री सिलिन र डेभिड बर्नस्टेनलाई निष्कासन गरेको रुसको विदेश मन्त्रालयले स्पष्ट गरेको छ। उनीहरूले मस्कोमा रहेको अमेरिकी राजदूतावासमा काम गरेका 1 जना रुसी नागरिकलाई आर्थिक प्रलोभनमा पारेर सम्पर्क कायम गरेको रुसको दाबी छ। अमेरिकाले भने रुसको यो निर्णयको भत्सना गर्दै रचनात्मक कूटनीतिक संलग्नतामा द्वन्द्व निम्त्याएको टिप्पणी गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याट मिलरले रुसी निर्णयका लागि मस्कोलाई उचित जवाब दिने चेतावनी दिनुभएको छ। वाशिंगटन र मस्को बीचको सम्बन्ध तनावपूर्ण बनेका बेला रुसले अमेरिकी कूटनीतिज्ञलाई देश छाड्न भनेको हो। रुसी सुरक्षा अधिकारीले पक्रा गरेका रुसी नागरिक रबर्टले अमेरिकी कूटनीतिज्ञ नियोगमा 25 वर्ष काम गरेका थिए। निजसँग अमेरिकी अधिकारीहरूले रुसका गोप्य सूचना उपलब्ध गराउन अनुरोध गरेका मस्कोको आरोप छ। अब पालो खेल समाचारको। एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 को अन्तिम खेलमा बङ्गलादेशले भारतमाथि 6 रनको रोमाञ्चक जित हात पारेको छ। फाइनलमा पुग्न नसकेपछि बङ्गलादेशले भारतलाई हराउँदै एसिया कप अन्त्य गरेको हो। 266 रनको विजयी लक्ष्य पछ्याएको भारत 49.5 ओभरमा 259 रनमा अल आउट भयो। भारतका शुभमन गिलले 121 रनको शतकीय इनिङ खेले। अक्षर पटेलले 42, लोकेश राहुलले 19, सूर्यकुमार यादवले 26 रन बनाए। श्रीलङ्काको कोलम्बोमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको बङ्गलादेशले 50 ओभरमा 8 विकेट गुमाउँदै 265 रन बनायो। बङ्गलादेशका कप्तान शकीब अल हसनले 80, तौहिद हृदयले 54, नासुम अहमदले 44 र मेहेदी हसनले 29 रन बनाए। भारतका शार्दुल ठाकुरले 3 र मोहम्मद शामीले 2 विकेट लिए। सुपर 4 को शीर्ष 2 मा रहेका भारत र श्रीलङ्का बीच आइतबार उपाधि भिडन्त हुनेछ। नेपालले एसएससी अन्डर 19 प्रिमियर कप खेल्ने 24 सदस्यीय प्रारम्भिक टोली चयन गरेको छ। अक्टोबर 12 देखि 24 सम्म मलेसियामा एसएससी अन्डर 19 प्रिमियर कपका लागि नेपालले 24 सदस्यीय प्रारम्भिक टोली चयन गरेको हो।
16 एसोसिएट टोली सहभागी प्रतियोगितामा शीर्ष 3 टोलीले आगामी डिसेम्बरमा हुने अन्डर 90 एसिया कप खेल्न पाउनेछन्। नेपाल उपाधिको प्रमुख दावेदार टोली हो। नेपालले गत फागुनमा आइसिसी अन्डर 19 विश्वकप एसिया क्षेत्र छनौट उपाधि जित्दाको 14 सदस्यीय टोलीलाई निरन्तरता दिएको छ। नेपाली क्रिकेट टोलीबाट खेलिसकेका देव खनालसँगै अन्डर 19 का कप्तान अभिषेक तिवारी, नीरज यादव र नरेश भट्टलाई बोलाएको छ। यो प्रतियोगिताको समूह ए मा नेपाल, बहराइन, साउदी अरेबिया र इरान छन्। समूह बी मा युएई, ओमान, कतार र चीन छन्। समूह सी मा सिङ्गापुर, कुवेत, थाइल्यान्ड र मालदिप्स छन्। समूह डी मा हङकङ, मलेसिया र जापान, इन्डोनेसिया छन्। नेपालले चयन भएका सबै खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। आर्थिक विकास र समृद्धिको दिग्भ्रमबाट मुक्त भएका नेपालीमा विदेशी नै हुटहुटी बढ्दै जनताको करमा निर्भर नीति निर्माताहरू भ्रष्टाचार र कमिसनमै मग्न। संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट प्रदान गर्ने विभूषण वितरण स्थगित गर्ने सरकारको निर्णय। विभूषणलाई वितरणलाई मर्यादित बनाउने कार्यदल गठन गरिने। संसदीय सुनवाई समितिले गर्यो सर्वोच्च अदालतको न्यायाधीशमा विनोद शर्माको नाम अनुमोदन। न्याय परिषदबाट उच्च अदालतका 27 जना न्यायाधीश नियुक्ति सिफारिस। सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढायो। 1 लिटर पेट्रोलमा 1 लिटर डिजेल मट्टीतेल 3 रुपैयाँ वृद्धि। पेट्रोल लिटरको 183 तथा डिजेल र मट्टीतेल प्रति लिटर 173। चिनिया राष्ट्रपतिसँग हाङझाउमा भेट हुने प्रधानमन्त्री प्रचण्डले संसदलाई गराए जानकारी। सुन तस्करी प्रकरणमा उच्च स्तरीय आयोग गठन प्रक्रिया अघि बढेको जिकिर। रुसले गर्यो 2 जना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन। 7 दिनभित्र रुस छोड्न आदेश। रचनात्मक कूटनीतिक संलग्नतामा दण्ड निम्त्याएको अमेरिकाको टिप्पणी। र एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 को अन्तिम खेलमा भारतमाथि बङ्गलादेशको रोमाञ्चक जित। भारत 6 रनले पराजित। उपाधिका लागि भारत र श्रीलङ्का फिट्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।